पूर्व सभासद योगेन्द्र राईले पार्टी छोडेर गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा सामेल भएपछि एक पत्रकार सम्मेलन मार्फत दिएको बयानको खरसाङ गोर्खा जनमुक्ति विनय खेमा युवा मोर्चा प्रवक्ता विवेक तामाङले आज एक प्रेस विज्ञप्ति जारी गरेर यसरी प्रतिक्रिया दिएका छन्। नमस्कार अनि जय गोर्खा यहाँ सबैजनालाई। म विवेक तामाङ, गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङमा महासमिति प्रवक्ता। धेरै दिन पश्चात लामो समयको अन्तरालपछि यो सामाजिक सञ्जालमा आइराखेको छु र यसको विशेष कारण के हो भन्दाखेरि धेरै दिनदेखि धेरै समयदेखि विमल गुरुङ जुन पहाड चढ्ने खबर उहाँले कलकत्तामा प्रेस रिलिज गरे बापत धेरैजनाको टेक्स्ट लगातार रूपमा फेसबुकमा आइराखेको थियो अनि पर्सनल मेसेजहरू र ती मेसेजहरूबाट लगातार रूपमा विमल गुरुङ आउँदैछ, अब टाइगर इज ब्याक, पहाड चढ्दैछ, अब तपाईँहरू कहाँ जानुहुन्छ, धेरैजनाको यो प्रकारको मेसेजहरू ममा आइरहेको थियो कि तर मैले कसैलाई काउन्टर दिइनँ। र अस्ति एकजनाले मलाई एउटा मेसेज पठाएको रहेछ अनि फेसबुकमा, र त्यो मेसेजमा चाहिँ तपाईँको एउटा भिडियो हालेको रहेछ, र त्यो भिडियो चाहिँ तपाईँको अस्तिको दिन खरसाङमा भूतपूर्व सभासद योगेन्द्र राईज्यूको एउटा त्यहाँ उयो रहेछ इन्टरभ्यू, अनि योगेन्द्र राईज्यूले त्यहाँनिर धेरैवटा कुरा गरेको रहेछ र त्यहाँ मुनि मलाई अब खरसाङ महकुमाबाट पनि भूतपूर्व सभासद योगेन्द्र राईज्यू, प्रभा दिदी, अरू कतिजनाको नाम लिइराखेको थियो, उहाँहरू पनि अब गोजामुमो विमल खेमामा आयो, अब तपाईँहरूको च्याप्टर क्लोज भयो, विनय दाजुले जुन उनीहरूको भन्दै थियो अब तपाईँहरूको चाहिँ क्लोज भयो भनेर मलाई भन्दा, अब म यो त्यो प्याटर्नलाई चाहिँ त्यो जुन योगेन्द्र राईज्यूको त्यस दिनको इन्टरभ्यू छ त्यसलाई चाहिँ म अलिकति एन्काउन्टर गरौँ भन्दैछु। त्यसलाई चाहिँ म त्यो विषयमा चाहिँ म एक दुईवटा कुरा सामाजिक सञ्जाल माध्यमबाट राख्न गइराखेको छु। र विशेष उहाँले एउटा कुरा भन्नुभएको थियो त्यहाँ कि विमल गुरुङ अध्यक्ष महोदयलाई हामीले 2007 साथ दिइराखेको हो, र उहाँले फर्स्ट पोइन्टमै भन्नुभएको रहेछ कि जातिको सुरक्षा र जातिको हित। अब मेरो प्रश्न यो छ, विमल गुरुङले जातिको सुरक्षाको निम्ति अनि जातिको हितको निम्ति कहिले काम गरेको छ, यसको जवाफ मलाई दिनुहोस्। विमल गुरुङले जातिको सुरक्षाको निम्ति अनि जातिको हितको निम्ति काम कहिले गरेको छ? जातिको सुरक्षाको निम्ति काम गर्नु हो भने न त हेर्नुहोस्, सुरक्षा जातिलाई कति बेला हुन्छ? गोर्खाल्यान्डको मुद्दा लिएर खडा भएको व्यक्ति गोर्खाल्यान्ड त ल्याएन, एउटा मुद्दा एउटा व्यवस्थामा गएर उसको आन्दोलन सकियो, तत्पश्चात उसले के गर्यो पहाडिया भूमिको लागि, न त पहाडिया भूमिलाई पर्जापट्टा दिलाउन सकियो मान्छेले, जातीय हितको कुरा गर्नु हो भने न त पर्जापट्टा दिलाउन सक्यो, न 11 जनजातिको मुद्दालाई नै फतेह गर्न सक्यो, जातीय हितको निम्ति काम के गरेको छ? अब अर्को कुरा, उसले जातीय सुरक्षा जातीय हितको जुन कुरा उहाँहरूले राख्नुभयो, मैले अघि भने 11 जनजातिको कुरा पनि उहाँले क्लियर गर्न सकेन, न हाम्रो भूमिको पर्जापट्टाकै कुराहरू उहाँले वापस ल्याउन सके, न त्यो पेपर वर्कमा नै उहाँहरू अघि आउन सके। त्यति मात्र नभएर हाम्रो यहाँको पहाडको बेरोजगार युवाहरूको निम्ति काम के गरे, युवाहरूको बेरोजगारीलाई लिएर उहाँले के गरे, आजसम्म केही पनि गरेन, न स्पोर्ट्स क्षेत्रमा गऱ्यो, न एडुकेसन क्षेत्रमा गऱ्यो, कुनै पनि क्षेत्रमा। अब डेभलपमेन्ट भनेको त गभर्मेन्टले दिने एउटा फन्ड हो, त्यो फन्ड आइसकेपछि साधारणभन्दा साधारण व्यक्तिलाई पनि त्यो ठाउँमा राख्यो भने चिफ अफ द एक्जिक्युटिभ बनायो भने त्यो त साधारणभन्दा साधारण व्यक्तिले पनि गर्छ, र यो जातिको हित जातिको सुरक्षाको निम्ति फेरि अध्यक्ष आउँदैछ भन्ने कुरालाई चाहिँ म टोटली खण्डन गर्छु योगेन्द्र राईज्यूको त्यो कुरालाई। र विमल गुरुङ कहिले पनि जातीय हितको निम्ति जातीय सुरक्षाको निम्ति अघि आएको व्यक्ति होइन, उहाँकै स्पिचमा जुन उहाँले भन्नुभएको छ आई एम द चिफ अफ द एक्जिक्युटिभ भनेर, त्यो चिफ अफ द एक्जिक्युटिभ हुनको लागि चाहिँ ऊ राजनीति गरेको हो, उसले त्यो त्यसलाई चाहिँ जातीय हित र जातीय सुरक्षासँग तुलना नगरौँ। अब अर्को कुरा उहाँले के भनेको रहेछ भन्दाखेरि 2017 आन्दोलन हाम्रै मान्छेले बिथोल्यो, खरसाङबाटै बिथोल्यो भन्ने कुरा,
2017 लिएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि 2017 को आन्दोलन गर्नुको उद्देश्य के थियो, गर्नु किन पर्यो? 2017 मा त कुनै गोर्खाल्यान्डको आन्दोलन गर्नुपर्ने एउटा प्लेटफर्म थिएन, त्यो भाषा अतिक्रमण भयो भन्ने विषयमा एउटा मेजोरिटी खडा भएको थियो। 2007 मा पनि प्रशान्त तामाङको वेबबाट सुरु भएको गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको आन्दोलनमा यिनीहरूले त्यो मुभमेन्टलाई उता डाइभर्ट गर्यो। 2017 मा पनि त्यही भएको, 2017 मा भाषा आन्दोलनलाई, भाषा अतिक्रमणलाई लिएर गरिएको आन्दोलनलाई डाइभर्ट गरेर गोर्खाल्यान्डको मुभमेन्ट हाल्यो। किन भन्दाखेरि अडिट हुनेवाला थियो, त्यो दुनियाँ प्रकारको एउटा पोलिटिकल प्रोपोगान्डा 2017 मा चलिरहेको थियो। अब त्यो पोलिटिकल प्रोपोगान्डादेखि आफू बाँच्नका लागि गरिएको आन्दोलनलाई जातीय आन्दोलन भन्न मिल्दैन, त्यो आफ्नो पोलिटिकल करियर बचाउनका लागि गरिएको आन्दोलन थियो। तर पोलिटिकल आफ्नो करियर बचाउन त होइन, जनताले त्यति बेला चाहिँ छर्लङ्ग स्पष्ट रूपमा के बुझ्यो भन्दाखेरि, हेर्नुहोस् आजसम्म पहाडको राजनीतिलाई हेर्नुहोस्, जुन नेता गोर्खाल्यान्डको आन्दोलन गोर्खाल्यान्डको नाममा खडा भएको नेताहरू छ र जसले चाहिँ गोर्खाल्यान्डको नाममा चौकीलाई ताकेको छ, त्यो नेताहरूको अन्त गोर्खाल्यान्डले नै गरेको छ। सुभाष घिसिङज्यू गोर्खाल्यान्डको नाममा खडा भएको व्यक्ति डिजिएचसीमा गए, पछि गोर्खाल्यान्डले नै खतम बनाए। विमल गुरुङ गोर्खाल्यान्डको नाममा उठेको व्यक्ति, पछि गएर 2017 को आन्दोलनमा गोर्खाल्यान्डले नै खतम बनाए। तर अहिलेको नयाँ सोच नयाँ विचारमा जुन अनित दाजु अनि विनय दाजु आएको छ, उहाँहरूले गोर्खाल्यान्ड भनेर आएको छैन। उहाँहरूले गोर्खाल्यान्ड अवश्य भन्दैछ, तर यसको जुन माग्ने प्रक्रिया छ, जुन वे छ, त्यो डिफ्रेन्ट छ भन्ने कुरालाई लिएर उहाँहरू अघि आएको छ। यो कुरा हाम्रो मान्छेहरूले बुझ्न पनि जरुरी छ। र 2017 मा हाम्रै मान्छेले आन्दोलन ठप्प गरे भन्ने कुरा जुन उहाँको थियो, त्यसलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि, त्यो आन्दोलन कुनै एउटा भिजन बिनाको आन्दोलन, एउटा भनाइ छ, अ म्यान विदाउट अ भिजन इज सिप विदाउट सिप लाइक अ रडर, सिप विदाउट रडर भन्छ। त्यो कुनै पनि कुराको एउटा दर्शन बिना काम गर्नु, कुनै एउटा टार्गेट नराखी काम गर्नु, त्यो मूर्खता हो। हेर्नुहोस् अब उहाँले अर्को कुरा एउटा के पनि भनेको रहेछ भन्दाखेरि, किम जोङसँग उहाँले तुलना गरेको रहेछ, किम जोङ जस्तो प्रकारको कुरा उहाँले त्यहाँनिर राखेको रहेछ। र म यस विषयमा के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस् 2017 मा किम जोङ को भएको थियो, 2017 मा किम जोङ विमल गुरुङ स्वयं थिए, उहाँले जुन प्रकारको विद्रोह गर्नुपर्छ किम जोङलाई भन्ने कुरा गर्दछ। अभियसली 2017 मा मान्छेले विद्रोह गरेको यो किम जोङलाई, किन भन्दाखेरि जति बेला 1992 मा हाम्रो भाषाले 8 अनुसूचीमा, भारतको 8 अनुसूचीमा एउटा दर्जा प्राप्त गरे, त्यति बेला पोलिटिकली सबै मान्छेहरू, पोलिटिकली मात्र नभएर अर्गनाइजेसन चलाउने, एनजिओ चलाउने बुद्धिजीवीहरू, साहित्य जगतका मानिसहरू सब एक जग्गामा आएर एउटा मञ्चमा आएर आन्दोलन गरेका थिए। 2017 मा पनि जसोतसो लु एउटा भिजन नराखेर आन्दोलन सुरु गरे तापनि एउटा मञ्च तयार भएको थियो, जिएमसिसी भन्ने, गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी। अब यसलाई भत्काउने मान्छे को हो, हेर्नुहोस् यसलाई भत्काउने मान्छे को, वान म्यान डिसिजनमा कसको आयो, त्यसमा समग्र सबै पोलिटिकल मानिसहरूलाई एउटा प्लेटफर्ममा ल्याएर काम गराउनु पर्छ भन्ने कुरा त राखेको थियो त। त्यति बेला समग्र मानिसहरू एउटै प्लेटफर्ममा आएर काम गरेको भयो, कतै 2017 को आन्दोलनले नयाँ रूप पो लिन्थ्यो कि, तर जिएमसिसीलाई पनि उहाँले चल्नु दिएन। चल्नु नदिने को, त्यस्ताको अध्यक्ष विमल गुरुङ स्वयं नै हो।